भिरकुटी मण्डपमा आगलागीमा फोटो खिच्नेको भिड, आगलागी स्थलमा पुगे मेयर बालेन। भारतको गुजरातमा भारी वर्षा, 14 जनाको मृत्यु, धरहरा पुनर्निर्माणमा तोकिए भन्दा बढी रकम भुक्तानी, मालदेखा भन्छ असुलगर। भिरकुटी मण्डपमा आगलागी हुँदा करोडौंको क्षति भएको दावी, खानेतेलको भाव घट्दा उपभोक्तालाई राहत, एक सातामा कार्टुनमै 400 रुपियाँसम्म घट्यो। बागमती नदीको रौतहट खण्डमा भेटियो डल्फिन, मालेखाले भन्यो युट्युब टिकटक जुमबाट धेरै पैसा बाहिरियो, कर असुल। पशुपति क्षेत्रभित्र उच्छृङ्खल गतिविधि गरे साउन 1 गतेदेखि कारबाही, सरकारको 1 वर्ष थपिँदै सुरुङ, फ्लाइओभर र रकसेट। धनगढीका लागि उडिरहेको बुद्ध एयरको जहाजभित्रै यात्रुले चुरोट तानेपछि। खरिद योजना नहुँदा रासायनिक मलमा वर्षेनी समस्या, कांग्रेस बैठकमा महामन्त्री द्वयको चर्को आलोचना, केटाकेटी जस्तो नहुनुस्। थप 206 जनामा कोरोना संक्रमण, सरकारको 1 वर्षबारे सांसदहरू, प्रतिपक्षको प्रहार, सत्तापक्षको बचाउ। र राप्रपा विवाद संस्थापनले सोध्यो गिरी र तिमल सिन्हालाई 24 घण्टे स्पष्टीकरण लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग आगलागीको। भिरकुटी मण्डपमा बुधबार आगलागी हुँदा करोडौंको क्षति भएको प्रारम्भिक विवरण आएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरका अनुसार आगलागीबाट 30 करोड बराबरको सामग्री जलेर नष्ट भएको दावी गरिएको छ। राजधानीको मुटु भिरकुटी मण्डपमा भीषण आगलागी भएको छ। भिरकुटी मण्डपको पुरानो सिनेमा हल क्षेत्र नजिकै एक गोदाममा आगलागी भएको प्रहरीले बताएको छ। व्हील चेयर गोदाममा आगलागी भएको हो। आगो नियन्त्रणका लागि दमकल तथा जनशक्ति परिचालन भएका छन्, तर आगो निभाउने भन्दा पनि फोटो र भिडियो खिच्नेको भिड लागेको छ। आगलागीबाट कति क्षति भयो त्यसको विवरण भने आउन बाँकी रहेको छ। पशुपति क्षेत्र विकास कोषले विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रभित्र हुने सबै प्रकारका उच्छृङ्खल गतिविधिमाथि रोक लगाउने निर्णय गरेको छ। पशुपति क्षेत्र मानवीय गतिविधिका कारण अशान्त बन्नुको साथै पशुपन्छीमा समेत नकारात्मक असर पुगेको निष्कर्ष निकाल्दै कोषले 1 साउनबाट लागू हुने गरी उच्छृङ्खल गतिविधिमाथि रोक लगाउने निर्णय गरेको हो। कोषले हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई शान्त बनाउन अभियान अगाडि सारेको हो। भारतको दक्षिण राज्य गुजरातमा पछिल्लो 24 घण्टामा भएको भारी वर्षाका कारण 14 जनाको ज्यान गएको छ। अधिकारीहरूले दक्षिणी गुजरातको कच्छ सौराष्ट्र क्षेत्रका केही ठाउँमा भारी वर्षाका कारण 14 जनाको मृत्यु भएको बताएका छन्। मुख्यमन्त्री भूपेन्द्र पटेलले वर्षाका कारण भएको क्षतिको क्षतिपूर्तिका लागि नगद र अन्य राहतका लागि जनतालाई लामो समय कुरो नपरोस् भनी चाँडोभन्दा चाँडो प्रभावित जिल्लाको सर्वेक्षण गर्न प्रशासनलाई निर्देशन दिनुभएको छ। दक्षिणी गुजरातमा वर्षाको मौसम सुरु भए अहिलेसम्म 83 जनाको मृत्यु भइसकेको छ भने 31,000 भन्दा बढी विस्थापित भइसकेका छन्। यसैगरी विभिन्न जिल्लाका तल्लो क्षेत्रमा बाढीका कारण अल्पत्र परेका 575 जनाको उद्धार गरिएको राज्यका विपद व्यवस्थापन मन्त्री राजेन्द्र त्रिवेदीले जानकारी दिनुभएको छ। भारी वर्षाले राज्यका विभिन्न जलाशयमा पानीको स्तर उल्लेख्य रूपमा बढेको पनि बताइएको छ। धरहराको पुनर्निर्माणमा तोकिएको बढी रकम भुक्तानी भएको सरकारी प्रतिवेदनले देखाएको छ। बुधबार सार्वजनिक महालेखा परिषदको 59औं वार्षिक प्रतिवेदनले निर्माण व्यवसायीलाई बिल रकमको मूल्य, अभिवृद्धि भुक्तानी खर्च लेख्नुपर्नेमा फरक फ्याक्टर प्रयोग गरी बढी भुक्तानी गरेको पाइएको उल्लेख गरिएको छ। 31,60,000 र सोको मूल्य, अभिवृद्धि कर 4,11,000 गरी 35,70,000 रुपियाँ निर्माण व्यवसायीबाट असुल गर्नुपर्ने देखिएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेपालको पहिलो सुरुङ मार्गका रूपमा रहेको नागढुङ्गा सुरुङ मार्गको प्रगति 39% पुगेको छ। अरू कुनै समस्या नआउँदा आगामी वर्ष साउनसम्ममा आयोजना सम्पन्न हुने देखिएको छ। सरकारको लगानीमा पहिलो पटक ग्वार्खोमा फ्लाइओभर निर्माणका लागि ठेक्का भइसकेको छ। निर्माण कम्पनी आफैले डिजाइन गर्ने गरी ठेक्का भएकोमा हाल डिजाइन भइरहेको छ। सो आयोजना भदौदेखि भौतिक काम सुरु हुने देखिएको छ। महालेखा परीक्षकको कार्यालयले विद्युतीय सेवामा कर लगाउने कानूनी व्यवस्था गर्न सुझाव दिएको छ। युट्युब, टिकटक, गुगल मिट, जुम, माइक्रोसफ्ट टिम लगायतका एप्लिकेसन प्रयोग गरे पश्चात हुने भुक्तानीबाट राज्यको ठूलो धनराशि विदेशिएको भन्दै कर लगाउने व्यवस्था गर्न सरकारलाई निर्देशन गरेको छ। महालेखा परीक्षकको कार्यालयले नेपालबाट वैधानिक रूपमा ती एप्लिकेसन सञ्चालकलाई भुक्तानी गर्ने पेमेन्ट गेटवे समेत नभएकाले पेटिएम, पेपाल लगायतका क्रेडिट कार्ड र अन्तर्राष्ट्रिय विद्युतीय भुक्तानी माध्यम प्रयोग गरी सम्बन्धित साइटका सञ्चालकलाई रकम भुक्तानी हुने गरेको उल्लेख गरिएको छ। लगातार भाउ बढेर उपभोक्ताको भान्सा महँगो बनाएको खानेतेल क्रमिक सस्तिन थालेको छ। एक महिना यता बजारमा मूल्य क्रमिक ओह्रालो लागेको हो। रुस युक्रेन द्वन्द्व सुरुवातसँगै मूल्य उच्च भइरहेको थियो। प्रति कार्टुन 2800 सम्म पुगेको सूर्यमुखी तेल 2500 देखि 2600 रुपियाँ भएको छ। 2600 पुगेको भटमासको तेल कार्टुनमा 22 देखि 2300 रुपियाँसम्म आइपुगेको छ। तोरीको तेलमा पनि मूल्य घट्दैछ। भटमासको तेल प्रति कार्टुन 3200 रुपियाँसम्म पुगेको थियो। उद्योगहरूले आर्थिक वर्ष अन्त्यका कारण तेलको मूल्य घटाउँदै बेचेको हुन सक्ने किराना व्यवसायीहरू बताउँदछन्। पहिले उद्योगीहरूले बजारमा तेलको आपूर्तिमा अभाव सिर्जना गर्दै आफूले स्टक राख्दै आएका थिए। माछा मार्ने क्रममा बागमती नदीको रौतहट खण्डमा डल्फिन भेटिएको छ। पिपरा भलोहिया गाउँका राजकुमार सहनी मल्लाहले माछा मार्ने क्रममा पिपरा घाटमा गत मंगलबार डल्फिन भेटाएका हुन्। माछा मार्न बागमतीमा जाल हान्न गएको थिए, तर अनौठो खालको माछा जालमा पर्यो। सहनीले भने जालमा परेको माछा लिएर पिपरा बजारमा ल्याएपछि हेर्नेको घुइँचो लाग्यो। करिब 12 केजीको उक्त माछालाई स्थानीय जनप्रतिनिधिले डल्फिन भएको बताएपछि आश्चर्यमा परेको उनले बताएका छन्। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले शेयर बजारमा सुधार गर्न ल्याइएको 4 बारको नीति ठूलालाई पोस्ने र सानालाई कस्ने भएको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता थापाले सो कुरा गरेका हुन्। उनले यसलाई बेलैमा सुधार गर्न नसकेमा शेयरमा लगानी गर्ने साना लगानीकर्ता सडकमा आइपुग्ने बताएका छन्। उनले भने राष्ट्र बैंकले जे सोचेको भए पनि अपेक्षा अनुसार त्यो परिणाम नआइसकेपछि अब यसलाई सच्याउनुपर्छ। काठमाडौँबाट धनगढीका लागि उडेको जहाजमा एक यात्रुले चुरोट तानेका छन्। बुधबार दिउँसो 3:15 बजे काठमाडौँबाट धनगढीका लागि उडेको बुद्ध एयरको जहाजमा कैलालीको टिकापुर घर भएका नारायण उपाध्याय यात्रुले चुरोट तानेपछि हंगामा भएको छ। उडान नम्बर 253 मार्फत सीट नम्बर 11A मा सवार उपाध्याय जहाजको शौचालय गएर चुरोट तान्दै सीटमा आएर बसेपछि जहाजभित्रै कोलाहल मचिएको थियो। जहाजमा चुरोटको धुवाँ देखिएपछि यात्रुले जहाजमा आगो लागेको आशंका गरेका थिए। करको दायरामा आउने करदाताको संख्या 40 लाख नागेको छ। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 अनुसारमा आयकर मूल्य अभिवृद्धि कर र अन्तशुल्क 3वटै समूहका करदाताको संख्यामा वृद्धि हुँदा करको दायरामा आउने कुल करदाताको संख्या 40,59,107 पुगेको हो। अघिल्लो वर्षको तुलनामा आयकरतर्फ 18.9 मूल्य अभिवृद्धि कर 4.87 र अन्तशुल्क इजाजत पत्र मार्फत 9.68% वृद्धि भएको छ। जनकपुर धाम उपमहानगरपालिका क्षेत्रमा सामुदायिक विद्यालयमा बुधबारदेखि 1 महिना बिदा हुने भएको छ। उपमहानगरपालिकाले शिक्षा शाखा प्रमुख मेहीलाल यादवले सूचना जारी गर्दै उपमहानगरपालिका भित्रका सामुदायिक विद्यालयमा बुधबारदेखि साउन 26 गतेसम्म वर्षे बिदा दिएको बताइएको छ। विद्यालयमा एक शैक्षिक सत्रमा हिउँदे बिदा र बर्खे बिदा दुवै गरी 45 दिन पठन पाठन बन्द रहने व्यवस्था भए अनुसार नै उपमहानगरपालिका क्षेत्रका सामुदायिक विद्यालयमा पालिकाको शैक्षिक क्यालेण्डर बमोजिम नै बर्खे बिदा दिएको प्रमुख यादवले बताउनु भएको छ।
अब अर्को प्रसंग मालेका परीक्षकको 59औं वार्षिक प्रतिवेदनले रासायनिक मलको खरिद योजना नहुँदा वर्षेनी समस्या भोग्न परेको विषयलाई औंलाएको छ। रासायनिक मलको आवश्यकता पहिचान तथा विश्लेषण गरी खरिद योजना तयार नहुँदा समयमा मल आपूर्ति हुन नसकी कृषकले खेती लगाउने समयमा रासायनिक मल प्राप्त गर्न सकिरहेका छैनन्। खरिद योजना अनुसार समयमा नै खरिद नगरी पछि खरिद प्रक्रिया सुरु गर्दा समयमा मल आउन नसकेको हो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको चर्को आलोचना गरेका छन्। महामन्त्री भएर गुटको बैठकमा सहभागी भएको लोकप्रिय हुन पार्टीको आलोचना गरेको भन्दै नेताहरूले महामन्त्री थापा र शर्माको आलोचना गरेका हुन्। केन्द्रीय समिति बैठक अघि डाक्टर शेखर कोइराला पक्षले बोलाएको भेलामा महामन्त्री थापा सहभागी भएका थिए। केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीले महामन्त्री भएर गुटको बैठकमा किन सहभागी भएको भनी गगन थापामाथि प्रश्न उठाएका थिए। देशभर पछिल्लो 24 घण्टामा थप 206 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3175 जनाको नमुना परीक्षण गरिएको थियो। 2082 जनाको पीसीआर र 1093 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 206 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। बुधबार 45 जना संक्रमणबाट मुक्त भएका छन् भने देशभर 1005 जना सक्रिय संक्रमित रहेका छन्। र राप्रपाले पार्टीका नेताहरू दिलनाथ गिरी र श्याम तिमल सिन्हालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै गिरी र तिमल सिन्हालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको नेता ज्ञानेन्द्र शाहीले बताएका छन्। उनीहरू पार्टीको जिम्मेवार भूमिकामा नरहने पनि पार्टी हित विपरीतको गतिविधि गर्दै अनाधिकृत वार्ता समिति समेत बनाएको पाइएकोले स्पष्टीकरण सोध्ने निर्णय भएको शाहीको भनाइ छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।